हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आजको ब्लग चाहिँ म यहाँ घरमा तिते बनाउँदैछु है। यहाँ देख्न सक्नुहुन्छ, अब तेल लाउँछु आगोमा। अलिक नपुग्ने तेल, यो चाहिँ खुन। यहाँ यो भुट्ला डढाएर हामीले यो कालो बनाइरहेको छौँ। फेरि यसलाई रक्ती भन्छ है। टक्कसँग यसलाई मुसेर ट्याक्ट पार्नुपर्छ। सबैभन्दा ठुल्ठुलो फलेछ मलाई। टक्कै यसरी मुस्ने हो गाइस है। अनि अब प्याज हालेपछि टक्कैलाई नै हाल्ने। यसले छिना नछै क्या हो जिरा पड्काउँदैछु म। प्याज भयो, प्याज फेरि हाल्नु, अलिक हाल्नुपर्छ होला। अब एकछिन यसलाई पाक्नु दिनुपर्छ खोइ। टक्कैलाई किन चाहिँ चलाउने है। टक्क यतिको भएपछि मासु हाल्ने कष्टसँगले। यसलाई एकछिन कष्टसँगले चलाउने हो। टक्क बेसार हाल्ने। टक्क बेसार हालेपछि एकछिन यसरी चलाउने। आगोमा पकाइरहेको छौँ गाई। त्यही भएर अब ठक्कै एक दामले आगो लाग्दैन, डढ्न पनि सक्छ। टक्क मिलाएर भन्नुहुन्छ हाम्रो चुल्हामा आगोमा भन्दैछ। ल अब अलिक पाक्नु पाक्नु लागेको छ। खर्याउनुपर्छ। खाना चाहिँ रेडी भइसकेको छ मम्मी कि चामल हाल्नु? अनि कहिले पाकेर यसमा हाल्नु? सिरियललाई पुग्छ। टक्कसँगले अब यसलाई चाहिँ यसरी भुट्ने भुट्ने भुट्ने। अनि अब नुन सुन सब मसलाहरू सबै हाल्ने। अब एकछिनमा यो रेडी हुनु आँट्यो देख्न सक्नुहुन्छ। टक्कसँगले अब भात हाल्ने मुसेर चट्टसँगले। अनि तिते हुन्छ अब खाना। टक्कसँगले यसरी मसला हाल्ने। मसलालाई टक्क मजाले घोल्ने, ट्याक्क पारेर मसला लाएर एकछिन पाक्नु दिने है। अनि एकछिन पाक्नु दिएपछि खाना हाल्नुपर्छ। यो भात सट्टसँगले मुस्ने तितेमा हाल्नु। त्यो त दुई दिनमा त्यो अझै काम गरेर यता हुन्छ उता हुन्छ ढोकिँदैछ। ल गाइस, अब यो चाहिँ भात हाल्नु रेडी। मजाले सट्टसँगले तिते तिते देख्नु भयो नि। तिते कलर आइसक्यो यसलाई मजाले पकाउने थिएँ। टक्कसँगले खानालाई रेडी हुन्छ। अब चाहिँ टक्क पाकिसक्यो लगाइ। जब चाहिँ त्यो चाहिँ रेडी भइसक्यो। अब टक्क प्लेटमा हालेर खानु मात्र बाँकी छ है। अब चाहिँ टक्कसँगले त्यो चाहिँ रेडी भइसकेछ।